This channel does not promote or encourage any illegal activities. All content provided by this channel is meant for educational purpose only. साथीहरु, के तपाईको फोन ह्याक त भएको छैन? यदि फोन ह्याक भएको छ भने कसरी थाहा पाउने? नमस्ते दर्शक साथीहरु, म हुँ तपाईको होस्ट रोशन र म आज तपाईहरुलाई यस भिडियोमा भन्ने छु कि फोन ह्याक भएको छ वा छैन, कसरी थाहा पाउने? हाउ टु नो व्हेन माई फोन ह्याक? यो जानकारी iOS, आइफोन अनि एन्ड्रोइड दुवैमा लागू हुनेछ। पहिलो कुरो, साथीहरुले ह्याकरले फोन किन ह्याक गर्छ? कुनै कम उमेरको ह्याकरहरूले मस्तीका लागि यस्ता सानातिना ह्याक गर्छ होला, तर कुनै नराम्रो सोच भएको साइको किसिमका ह्याकरहरूले नराम्रो इन्टेन्स विचार राखेर अर्काको मोबाइल ह्याक गर्छ र डेटाहरू प्राप्त गर्छ, जस्तै पर्सनल फोटोज, भिडियोज, कल रेकर्डिङ, फेसबुक पासवर्ड, जीमेल इमेल पासवर्ड, ब्याङ्क एन्ड क्रेडिट कार्डको डिटेल्सहरू। सो साथीहरु, यस्तो घटनाबाट कसरी सुरक्षित रहने अनि फोन ह्याक भएको छ वा छैन कसरी थाहा पाउने? ह्याक हुने लक्षण के हो? सो ढिला नगरिकन टपिकतिर लागौं। नम्बर 1, फर्स्ट कुरो, मोबाइलमा नचाहिँदो कुनै नयाँ एप्स इन्स्टल हुनु अनि पहिलादेखि इन्स्टल भएको राम्रो एप्सहरू राम्ररी काम नगर्नु। मेरो भन्ने मतलब, राति अब तपाईँ कुनै इन्टरनेटमा डाउनलोडिङ गर्नु हुँदैछ अथवा इन्टरनेट चलाउनु हुँदैछ र बिहान एक्कासी उठेर हेर्दा चाहिँ तपाईँको मोबाइलमा चाहिँ एउटा गेमको होस् अथवा कुनै पनि एप्लिकेसन पहिलादेखि तपाईँले इन्स्टल गर्नु भएको छैन, तर त्यो एप इन्स्टल भएको छ भने यो एउटा ह्याक हुने लक्षण हो। र पहिलादेखि राम्रो एप, जुन एप राम्रो छ, राम्रो काम गरिरहेछ, त्यो एप पनि राम्रो काम गरेछैन, पर्फर्मेन्स त्यति राम्रो छैन भनेपछि त्यो पनि एउटा ह्याक हुने लक्षण हो। नम्बर 2, ब्याट्री नटिक्नु। कुनै स्पाइवेयर, मालवेयर एप्सहरू हुन्छ जुन स्क्रिन अफ भए पनि मोबाइलको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। त्यो एपको नोटिस पनि हाइड भएको हुन्छ, जसले गर्दा हामीलाई थाहा हुन्न, तर त्यो एपले हाम्रो ब्याट्रीको पावर युज गरिरहेको हुन्छ, जसकारण ब्याट्री चाहिँ टिक्दैन। सो यो पनि एउटा ह्याक हुने लक्षण हो। नम्बर 3, स्मार्टफोन स्लो हुनु। किनभने अघि भनेको अनुसार स्पाइवेयर र मालवेयर ब्याकग्राउन्ड प्रोसेसिङमा चलिरहेको वा रन हुँदैछ, जसले गर्दा फोन पहिलाभन्दा अभियसली अलिकति स्लो हुन्छ र यो पनि एउटा ह्याक हुने लक्षण हो। नम्बर 4, फोन चलाउँदा एक्कासी तात्तिनु। कारण कुनै नराम्रो एपले तपाईँको फोनलाई ब्याकग्राउन्डमा, मतलब भित्रै जबरजस्ती हार्डवर्क पर्फर्म गर्न कोसिस गर्दैछ। मोबाइलको भित्री सिक्युरिटी लेभललाई त्यो एपले क्रस गर्दा CPU माथि, प्रोसेसर माथि धेरै लोड हुन्छ, जसले गर्दा फोन तात्तिन्छ र यो पनि एउटा ह्याक हुने लक्षण हो। नम्बर 5, कहिलेकाहीँ एक्कासी फोन स्विच अफ हुनु, अन हुनु, आफसे आप रिबुट हुनु, नम्बरहरू आफै डायल हुनु वा कुनै एप्सहरू आफै ओपन हुनु। यसको सिधा अर्थ हो कि फोन ह्याक भएको छ। नम्बर 6, साथीहरु, अर्को कुरो ध्यान दिनुपर्ने कि तपाईँको रिसेन्ट कल लगमा एक्कासी अर्को नयाँ नम्बर सो हुनु वा ब्यालेन्स पनि आफै काटिनु। यसको कारण के हो भनेपछि चाहिँ ह्याकरले चाहिँ प्रोक्सी युज गरेर त्यसको थ्रु तपाईँको मोबाइल नम्बरबाट इन्टरनेसनल कल्सहरू गर्दैछ, जसले गर्दा तपाईँको मोबाइलको गोजीमा दाम छैन भन्ने अवस्था हुन्छ र यो ह्याक हुने लक्षण हो। नम्बर 7, कहिलेकाहीँ मोबाइल स्विच अफ गर्दा पनि हुन्न हैन, अनि अफ गर्नु खोज्दा अर्को एप्सहरू ओपन हुन्छ, स्लाइड नहुने, ल्याग हुने, फ्रिज भएको जस्तै एकछिन हुने, अड्किनु, रोकी चल्ने, यो पनि एक प्रकारले फोन ह्याक भएको लक्षण हो। नम्बर 8, अर्को मेन कुरा कल सम्बन्धित हो, जस्तै कहिलेकाहीँ टावर सिग्नल स्ट्रेन्थ, जसलाई टावरको पावर भन्छ, त्यो पनि एकदमै राम्रो छ हैन, टावर हैन, राम्रो हुँदा पनि टावर सिग्नल स्ट्रेन्थ राम्रो हुँदा पनि कल गर्दा एक्कासी कल कट हुनु वा कल काटिनु एक्कासी हैन, आफै कल सडनली डिस्कनेक्ट हुनु। नेक्स्ट पोइन्ट, कल गर्दा भोइस इको हुनु, जसलाई आफ्नै बोलेको आवाज आफैलाई सुन्न भनिन्छ, तर कतिपय लाउडस्पिकर अन हुँदा पनि यस्तो केसहरू हुन्छ। तर यसलाई ह्याक भएको छ वा छैन पत्ता लगाउनको लागि तपाईलाई के गर्नुपर्छ भनेपछि सबभन्दा पहिला तपाईहरुलाई आफ्नो मोबाइलको लाउडस्पिकर चेक गर्नुस्, त्यो अन छ वा छैन, अनि तपाईको साथी जोसँग तपाई कल गर्दै गर्नु हुँदैछ उसको पनि लाउडस्पिकर चेक गर्नुस्। यदि दुवै जनाको लाउडस्पिकर अफ छ अनि फेरि पनि इको हुँदैछ भने 100% स्योर हो ह्याकरले तपाईको फोन ह्याक गरेर लाइभ कल रेकर्ड गर्दैछ। नम्बर 9, कहिलेकाहीँ यदि तपाईको मोबाइलदेखि इमेल सेन्ड गर्दा अथवा जीमेल सेन्ड गर्दा त्यो इमेल जीमेल स्पाम फिल्टरमा जान्छ, जसले गर्दा प्राय इमेल होस् अथवा जीमेल होस् ब्लक्ड हुन्छ। त्यस्तो भएको छ भने बुझिहाल्नुस् कुनै थर्ड पार्टीले तपाईको इमेल अथवा जीमेल कन्फिगरेसनमा केही गलत गर्दैछ। नम्बर 10, साथीहरु, लास्ट पोइन्ट तपाईको ब्राउजर सम्बन्धित हो। तपाई मोबाइलमा जुन पनि ब्राउजर जस्तै गुगल क्रोम, युसी, अपेरा, फायरफक्स जस्तै कुनै पनि ब्राउजर युज गर्नुहुन्छ भने त्यो ब्राउजर एक्कासी पहिलो भन्दा फरक देखिएको छ भने त्यसको एउटै कारण हो, कुनै ह्याकरले तपाईको मोबाइलमा मालवेयर इन्स्टल गरिदिएको छ, जसले गर्दा तपाईको अनलाइन कम्युनिकेसन, ब्राउजिङ डाटा, अनलाइन कन्भर्सेसन, यी सबैहरू अनि जे अनलाइन एक्टिभिटी छ त्यसलाई ट्र्याक गर्दैछ। मतलब तपाईको इन्टरनेट र ब्राउजरको बीचमा ह्याकर छ।
अनि साथीहरू आज एउटा कुरा ध्यान दिने कुराहरू मैले भन्नु बिर्सेँ त हैन। ट्राभल गर्दा होस् वा होटल रेस्टुरेन्ट एयरपोर्ट अथवा जहाँ पनि पब्लिक ओपन वाइफाईहरू छ, पब्लिक वाइफाई फ्री वाइफाई हैन, त्यो युज नगर्नुहोस् हैन। युज गरे पनि VPN सँग युज गर्नुहोस्। पब्लिक वाइफाईतिर त्यसको ट्राफिक एराउन्डमा को बसेछ, को ह्याकर होला के थाहा हैन। आफ्नो सेफ्टी चाहिँ राख्नुहोस् साथीहरू हैन, आफ्नो सेफ्टीको ख्याल राख्नुहोस्। कुनै पनि PC अथवा ल्यापटपदेखि चार्ज गर्दा पनि रिस्क छ। अलग अलग स्मार्टफोनको सिक्युरिटी फिचरहरू लेभलहरू भनौँ न त्यो भिन्न हुन्छ। तर जुन पनि फोन होस् त्यसको डिभाइस नेम, टाइप, सिरियल नम्बर, अपरेटिङ सिस्टम, फाइल सिस्टम इन्फर्मेसन, IMEI नम्बरहरू त्यो सबै ह्याकरले चाहिँ एक्सेस गर्न सकिन्छ। अझ एउटा कुरा साथीहरू, फिसिङ चाहिँ SMS इमेल मात्र हुन्न, टेक्स्टमा पनि हुनसक्छ। त्यो चाहिँ कुरा अलिक छुटाउनु पर्यो हैन, त्यसमा ध्यान दिनु पर्यो। सिग्नलिङ सिस्टम SS7, सिग्नलिङ सिस्टम SS7 के हो म यसको बारेमा पछि भिडियो बनाउने छु। सिग्नलिङ सिस्टम SS7 युज गरेर ह्याकरले के गर्छ भनेपछि ह्याकरले सिग्नलिङ सिस्टम SS7 युज गरेर नेटवर्क प्रोभाइडरको सिग्नललाई इन्क्रिप्ट गरेर त्यसबाट फोनहरू जति फेला पर्छ त्यो फेला परेको फोनहरूको हैन त्यतिको कल रेकर्डहरू, मेसेज, लोकेसन, IP, IMEI एक्सेट्रा सबै एक्सेस गर्छ ह्याकरले। तर यो कुनै ठुले मान्छेलाई मात्रै ह्याक गर्नु युज गर्छ ह्याकरले हैन। जस्तो कि सेलिब्रिटी भयो, कुनै धनाढ्य मान्छे छ भने त्यसलाई ह्याक गर्नुको लागि चाहिँ त्यसको पैसा ह्याक गर्नुको लागि हैन, लुट्नुको लागि चाहिँ ह्याकरले यस्तो काम गर्छ। यो तरिका पनि युज गर्छ। सो साथीहरू, तपाईहरूलाई फोन ह्याक हुने लक्षण के हो, कसरी के हो सबै बताइसके हैन। र अब चाहिँ तपाईहरूलाई फोन ह्याक हुनुबाट सुरक्षित बच्ने कसरी हैन त्यसको तरिका भन्न गइरहेको छु। नम्बर 1, मोबाइलको डाटा युसेजमा गएर चेक गर्नुहोस्। जुन जुन शङ्का लाग्दो एप्सहरू छ त्यसले कति डेटा युज गर्दैछ। यदि त्यो एपले धेरै डेटा ब्याकग्राउन्डमा युज गर्दैछ भने त्यसलाई तुरन्त डिलिट गर्नुहोस्। नम्बर 2, एउटा राम्रो खालको एन्टिभाइरस युज गर्नुहोस्। म तपाईहरूलाई सजेस्ट गर्छु मालवेयर बाइट, किनभने यो एउटा ट्रस्टेड र ग्रेट वर्किङ एन्टिभाइरस हो मालवेयर बाइट। र यसलाई मात्र एकपल्ट युज गर्नुहोस्। एकपल्ट भन्नाले जब तपाईँलाई आफ्नो मोबाइलमा शङ्का लाग्छ भने तपाईँ यो एन्टिभाइरस इन्स्टल गर्नुहोस् अनि सबै प्रकारका भाइरस मालवेयर डिलिट भएपछि यसलाई अनइन्स्टल गरिदिनुहोस्। किनभने एन्टिभाइरसले पनि ब्याकग्राउन्डमा प्रोसेस चलाइरहेको हुन्छ, जसकारण तपाईँको मोबाइलको ब्याट्री पनि धेरै खर्च हुन्छ। सो याद राख्नुहोस्, एन्टिभाइरसले पनि ब्याट्री धेरै खर्च गर्छ। नम्बर 3, पब्लिक वाइफाईमा याद गर्नुहोस् वाइफाईको नेम शङ्कास्पद त छैन। जस्तै फ्री वाइफाई, ओपन इन्टरनेट, ओपन वाइफाई, फ्री नेट यस्तो खालको शङ्का लाग्दो नामहरू छ भने त्यस्तो वाइफाईसँग चाहिँ आफ्नो मोबाइललाई कनेक्ट नगर्नुहोस्। प्राय क्याफेतिर, रेस्टुरेन्ट, होटलहरूतिर यस्तो हुन्छ हैन। पासवर्ड टाइट भएको फ्री वाइफाई मात्रै युज गर्नुहोस् अनि जति सक्दो एउटा राम्रो VPN युज गर्नुहोस्। अझै एउटा कुरा ध्यान दिनुपर्ने कुरो, पब्लिक वाइफाई नेटवर्कमा फ्री वाइफाईमा ब्याङ्क सर्भिस, ब्याङ्क डिटेल्स सेयर नगर्नुहोस् अनि डेबिट कार्डदेखि अनलाइन सपिङ त गर्दै नगर्नुहोस्। नम्बर 4, कुनै अननोन मेसेज आएमा त्यसमा लिङ्क मात्र छ भने त्यो लिङ्कलाई क्लिक नगर्नुहोला। यदि डाउट लाग्छ भने त्यसको URL त्यो लिङ्कको चेक गर्नुहोला। नम्बर 5, कुनै पनि वा कसैको पनि कम्प्युटर ल्यापटपसँग मोबाइल कनेक्ट गर्दा चार्ज गर्दा डेभलपर अप्सनमा गएर USB कन्फिगरेसनमा गएर ओन्ली चार्ज दिस अप्सनमा जो छ त्यसलाई चाहिँ सिलेक्ट गरेर राख्नुहोस्। त्यस्तो गर्दा चाहिँ मोबाइल चाहिँ चार्जको लागि मात्रै युज हुन्छ हैन। अरू त्यसमा चाहिँ कुनै डाटा हेरफेर हुन्न हैन। कम्प्युटरसँग, ल्यापटपसँग हैन, त्यो मोबाइलसँग चाहिँ कुनै डाटा चाहिँ लेनदेन चाहिँ हुन्न। ओन्ली चार्ज भनेपछि चार्ज मात्रै हुन्छ। सो यो चाहिँ गर्नुहोस् होला। नम्बर 6, यदि तपाईँको मोबाइलमा वाइफाई सेटिङमा अटोमेटिक कनेक्सन अप्सन छ भने हैन त्यसलाई अफ राख्नुहोस्, जसले गर्दा पब्लिक फ्री वाइफाईमा तपाईँको मोबाइल अटोमेटिकली कनेक्ट हुन्न र ह्याक हुनुभन्दा बच्छ। र अन्तिममा साथीहरू, तपाईँहरूलाई नम्बर 7 बोनस पोइन्ट भन्नु गइरहेछु। आफ्नो मोबाइलदेखि कुनै पनि वेबसाइट ब्राउज वा लगइन गर्दा रिमेम्बर पासवर्ड भन्ने जो अप्सनलाई त्यसलाई चाहिँ एक्टिभ नगर्नु होला। लास्ट अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा राम्रो हैन टाइट पासवर्ड मोबाइलमा सेट गर्नु होला अनि एउटा राम्रो एन्टिभाइरस एकपल्ट लागि होस् हैन, एकपल्टका लागि होस् युज गर्नु होला। सो साथीहरू, तपाईँहरू सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्, किनभने आज डिजिटल युग हो र यो डिजिटल युगमा डिजिटली रूपले धेरै अट्याक्सहरू हुँदै छ। सो पहिलादेखि प्रिपेयर रहनु होला। आशा गर्छु साथीहरू तपाईहरूलाई यो जानकारी मन पर्यो होला। मन परेमा भिडियोलाई लाइक एन्ड शेयर गरिदिनु होला र यो च्यानललाई पनि तपाईको सपोर्टको खाँचो छ। सो सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। एन्ड यस साथीहरू, अब म भेट्छु तपाईहरूलाई मेरो नेक्स्ट भिडियोमा। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।